शंकर का मंत्र है ये दुख निवारण यंत्र है। ये शिव शंकर का मंत्र है ये दुख निवारण यंत्र है। सच्चे मन से जो भी ध्याए, सच्चे मन से जो भी ध्याए उसके कष्ट मिटाए। पहिलै
देखि अब पूजा अर्चना गर्ने उनाले शिवजीको भक्त अब शिवजीको पूजा गरेपछि अब पहिला त कयाउ भन्थे अब शिवजीको पूजा गरेपछि अब महिलाहरू अब आखिर यो भगवानको हैन अब शिवजीकै पूजा गर्नुपर्छ भनेर अब परम्परा अनुसार त्यतिखेरदेखि गरिँदै आएका छन् र महिला दिदीबहिनीहरूको बढीभन्दा बढी पूजा आजामा अब यो शिव शिवरात्रि भयो अनि साउन सोमबार भयो शिवजीको आराधना पूजा गर्ने हुन्छ यस्तो यसमा मनोमान्छित फल या वर के वर भन्नाले अब त्यही हो भगवान्प्रति आस्था हो होइन आस्था भएपछि अब फल अब त अब फल पाइन्छ किन नपाइनु होइन भगवान्को आस्था हो अब शिवजी अब कोही भन्छन् शिवजी जस्तो वर पाइन्छ पनि भन्छन् है त्यो त हो होइन होइन अब जे छ भगवान् अब तिजमा बस्छन् अब तिज पनि यही शिवजीकै व्रत हो होइन शिवजीको व्रत बसेर अनि फल पाइन्छ विवाहिक अविवाहिक नारीहरू बस्छन् यसरी अनि पूजा आराधना गर्छन् अनि शिवजीको यसरी जल चढाउने लकडाउनको समय भएर पनि सायद यसपालि मान्छे कमै नै होला भन्ने हामीले चाहिँ हिजो मात्रै मिटिङ राखेर भनेको थियौँ र दुरी कायम गर्ने अनि सबैले मास्क लगाएर आउनु होला भनेर भनेका थियौँ र पनि हामी यति भिड होला जस्तो सोचेका थिएनौँ गत वर्ष त यहाँ हजारौँको जनसङ्ख्यामा भिड थियो र अहिले चाहिँ त्यस्तो अलिक कम छ तर पहिलो सोमबार चाहिँ साउन पहिलो सोमबार चाहिँ धेरै भिड हुन्थ्यो र अहिले पनि यो यस्तो लकडाउनको समयमा पनि यस्तो महामारीको समय पनि यो भिड देखेर हामी अचम्म छौँ कि यति श्रद्धालु भक्तहरू छन् यति आस्था छ सबैप्रति अचम्म लागिरहेको छ हामीलाई पनि हामीले कन्ट्रोलै गरिरहेको छैनौँ हामीले लाइन लगाउने उता हाम्रो साथीहरू लागिराख्नु भएको छ अनि माथि उहाँ गुरुहरू लागिराख्नु भएको छ लाइन लाइन बाई लाइन गर्नु भनेर उहाँ जल धारा चाहिँ उहाँ गुरुले नै गराइदिनुहुन्छ किनभने अब धेरै भिडभाडका भएर गाह्रो हुन्छ कसबाट के हुने हो अब महामारीको समय हुन पनि तर आस्था अब धेरै छ भगवान्प्रति र सुदूरपश्चिमको अब यो 108 ज्योतिर्लिङ्गमा यो विश्वविख्यात अब सबैले देखिराख्नु भएको छ तर विश्वास लाग्छ एकदमै विश्वास पनि लाग्छ विश्वास पनि छ यसबाट मनोकामना पनि पूर्ण हुन्छ सबै दर्शकलाई पनि भन्न चाहन्छु कि सबै आएर शिवपुरी दिव्य धाममा दर्शन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु मेरो नाम ज्ञान शाह म यस शिवपुरी धामको कपडा बैङ्क चलाउँछु अनि आज श्रावण महिनाको पहिलो सोमबार शिवशङ्कर भोले बाबाको दर्शन गर्न सम्पूर्ण भक्तहरूको घुइँचो छ शिवपुरीमा अरू अहिले अरू समस्या त कुनै केही छैन यो कोरोनाले गर्दाखेरि अलिकति दुरी कायम गरेर भक्तजनले दर्शन गरिदिए पनि अति राम्रो हुन्थ्यो होइन अब त्यो भएन तैपनि भोले शङ्करले यो कोरोनालाई रोगलाई नष्ट गरेर लैजाउन् सम्पूर्णमा सद्बुद्धिहरू नयाँ सोचहरू रोगव्याधहरू नाश गरेर नयाँ सोच र नयाँ उमङ्गहरू जागरण होस् र यो साउन महिनाको सोमबारको सम्पूर्ण भक्तहरूमा पनि शुभकामना सबका दिनहरू सुखमय रहन् भक्तजनहरूले यस पवित्र भूमिलाई दर्शन गर्न भक्तजनहरू आइरहन् सदा सधैँ भन्दै शिवजी सत्य है शिवजी सुंदर शिवजी सबके अंदर शिवजी सत्य है शिवजी सुंदर शिवजी सबके अंदर जटा बीच में गंग विराजे हाथ में टम टम कम रूपाजे शिव शिव गाए दुनिया सारी शिव की महिमा